कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। नेकपा भित्र विवाद चर्किएका बेला राष्ट्रपतिसँग प्रधानमन्त्रीको दोस्रो भेट। दुई अध्यक्ष बीच आज छलफलै हुन सकेन। स्थायी समितिको बैठक पर्सीलाई सारियो। निर्माण क्षेत्रमा बदनामी कमाएका ठेकेदारलाई 3 अर्बको मल आपूर्तिको जिम्मा। सुरुकै ठेक्कामा सम्झौता अनुसार काम नगर्दा मलको हाहाकार। देशभर कोरोना भाइरसका संक्रमित 15,500 पुगे। सुदूरपश्चिममा महामारी 500 भन्दा बढी संक्रमित हुने 11 मध्ये सुदूरपश्चिमका मात्रै 4 जिल्ला। बझाङको मल्लेसीमा पहिरोले 18 घर बगायो। 6 जनाको मृत्यु, 1 जना अझै बेपत्ता, 400 विस्थापित। र महामारी फैलिएको 6 महिनापछि WHO को टोली कोरोना भाइरसको उद्गम मानिएको चीनको वुहान जाँदै उत्पत्ति र फैलावटबारे अनुसन्धान गर्ने। सत्तारूढ दल नेकपाभित्र विवाद चर्किरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटघाट गरेका छन्। नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीबीच करिब 1.5 घण्टा भेटवार्ता भएको थियो। अस्ति मात्र प्रधानमन्त्री ओलीले राष्ट्रपतिसँग भेटे लगत्तै संसदको चालु अधिवेशन अन्त्य गर्ने निर्णय गरेका थिए। यसैबीच प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई बालुवाटार बोलाएका छन्। प्रधानमन्त्रीले आफूहरूलाई किन बोलाएको भन्ने केही जानकारी नभएको एकजना मन्त्रीले बालुवाटार जानुअघि कान्तिपुर समाचारलाई बताएका थिए। नेकपा भित्र विवाद चर्किरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटघाट गरेर फर्किएका छन् र लगत्तै मन्त्रीहरूसँग छलफल थालेका छन्। यस विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी दशरथ राई सम्पर्कमा छन्। दशरथजी, अहिले बालुवाटारमा खास के भइरहेको छ? श्रीजी, यहाँले भने अनुसारै आज प्रधानमन्त्री केपी शर्मा ओलीले 5:30 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीलाई करिब पौने 2 घण्टा जति चाहिँ उहाँले राष्ट्रपतिसँग चाहिँ कुराकानी गर्नुभएको थियो। उहाँ 5:30 बजे बालुवाटार पुग्नु भएको थियो भने करिब 7 बजेतिर चाहिँ उहाँले बालुवाटारबाट बाहिरिनु भएको थियो। त्यो बालुवाटारबाट बाहिरिनु साथ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आज मन्त्री परिषदमा भएका मन्त्रीहरू, राज्य मन्त्रीहरू र उहाँका सल्लाहकार, प्रमुख सल्लाहकारहरूलाई चाहिँ बोलाएर यतिखेर चाहिँ बालुवाटारमा छलफल गरिरहनु भएको छ। यद्यपि बालुवाटारमा मन्त्रीहरूलाई के विषयमा बोलाएको हो, के विषयमा चाहिँ छलफल हुन्छ भन्ने कुराको चर्चामा चाहिँ मन्त्रीहरू नै अनभिज्ञ भएको चाहिँ मैले केही समय अघि मात्रै 2-3 जना मन्त्रीहरूसँग बालुवाटार जाँदै गरेका मन्त्रीहरूसँग टेलिफोनमा कुरा गरेका थिए। बालुवाटारबाट हामीलाई अकस्मात सम्पर्क गरियो र केही छलफल गर्नु छ भनेर चाहिँ एसएमएसबाट चाहिँ हामीलाई चाहिँ बोलाएर चाहिँ हामी बालुवाटार पुग्दैछौँ भनेर चाहिँ केही मन्त्रीहरूले जानकारी दिएका थिए। शिरजी, हजुर, राष्ट्रपति र प्रधानमन्त्री बीचको भेटघाट लगायत आज जुन घटनाक्रमहरू विकसित भएका छन्, यसले नेकपा भित्रको विवाद कुन दिशातर्फ उन्मुख भएको देखाउँछ? गत बुधबारबाट सुरु भएको नेकपाको स्थायी समिति बैठक बिचमै रोकिएको छ। यो बिचमै रोकिएको विवाद चाहिँ रोकिएको बैठकमा चाहिँ अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका अधिकांश सदस्यहरूले चाहिँ बहुमत सदस्यहरूले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ राजीनामाको विषयलाई चाहिँ उहाँहरूले बैठकमै इन्डोर्स गराइसक्नु भएको छ। यो विषय इन्डोर्स बैठकमै उठाइसकेपछि राष्ट्रपति कहाँ गएर अस्ति मात्रै गएर चाहिँ परामर्श गरेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले परामर्श गरेर फर्किनु साथै संसद अधिवेशन अन्त्य गर्ने, चालु संसद अधिवेशन अन्त्य गर्ने उहाँले चाहिँ मन्त्री परिषदबाट चाहिँ निर्णय गराउनु भएको थियो। यसले पनि के देखाउँछ भने यो पछिल्लो घटनाहरूलाई हामीले हेर्दाखेरि, सरस्वती विश्लेषण गर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै पार्टीमा चाहिँ अल्पमतमा परिरहेको देखिन्छ र यो अल्पमतमा परेपछि अब उहाँले के अस्त्रहरू प्रयोग गर्ने, आफ्नो कार्यकाल लम्बाउन अथवा प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवैलाई चाहिँ सुरक्षित गर्नका लागि उहाँले विभिन्न किसिमका रणनीतिहरू बनाइरहेको देखिन्छ। यो बिचमा चाहिँ उहाँले
चालू रहेको संसदलाई चाहिँ अन्त्य गर्नुभयो भने अब यो चालू रहेको संसदलाई अन्त्य गरेपछि उहाँका अस्त्रहरू के छन्, अब मैले के गर्न सक्छु यो भन्दा अगाडि भनेर चाहिँ उहाँले चाहिँ रणनीति बुनिरहेको अवस्थामा चाहिँ यो पार्टीको विवाद पनि फुटको सङ्घर्षमा पुगेको हामी देख्छौँ। किनभने दुईटा अध्यक्ष बीच जुन बिन्दुमा चाहिँ छलफल हुनुपर्ने, भेटघाट हुनुपर्ने त्यो भइरहेको अवस्था छैन। यसलाई पनि हामीले हेर्दाखेरि के देख्छौँ भने आजको मात्रै कुरा गरौँ भने आज बिहान 11 बजे स्थायी समिति बैठक बोलाइएको थियो। त्योभन्दा बिहान 10 बजे चाहिँ दुई अध्यक्ष बसेर चाहिँ पार्टीभित्र रहेका विवादहरूलाई चाहिँ समाधान गर्ने भनेर जुन सहमति भएको थियो त्यो पनि हुन सकेन र आज साँझसम्म दुई अध्यक्ष बीच फेरि छलफल हुने कि भन्ने तयासम्म भइसकेको अवस्थामा चाहिँ यो नभइरहेको अवस्थामा चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आफू कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ राय सुझाव लिन चाहिँ मन्त्रीहरूलाई बोलाइएको वा प्रधानमन्त्रीले अब के अस्त्र चाल्ने त्यो दर्शकजी, आज तय गरिएको स्थायी समिति बैठक स्थगित गरिएको छ। आज संस्थापन पक्ष र विपक्षी खेमाका के रणनीति देखिन्छ, घटनाक्रमहरू के छन्? आज बोलेको स्थायी समिति बैठक 81 दुई अध्यक्ष बीचको समन्वयमा नै स्थगित गरिएको, पर्सि 11 बजेसम्मको लागि स्थगित गरिएको भनेर चाहिँ हामीले जानकारी प्राप्त यहाँ जानकारी पनि सार्वजनिक गरिसकेका छौँ। यो पछिल्लो समयमा उहाँहरू बीच सम्पर्क नभइरहेको बेलामा चाहिँ भेटघाटको दुई पक्षबीच भेटघाटको वातावरणहरू चाहिँ निकै रूपमा घनीभूत रूपमा चाहिँ चलेको देखिन्छ। खुमलटारमा मात्रै अर्का अध्यक्ष पुष्पकमल दाहालले चाहिँ आफू निकटका नेताहरूसँग दिनभरि छलफल गरेको बुझिएको छ भने यता बालुवाटारमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँ निकटका नेताहरूसँग चाहिँ छलफल गरिरहेको अवस्था देखिन्छ। यो अवस्था र अन्य बीचमा रहेका नेताहरू, केन्द्रीय सदस्यहरू भयो, स्थायी समितिकै केही सदस्यहरूले मन्त्रीहरू लगायत चाहिँ पार्टी फुट्न दिनु हुँदैन भन्ने उद्देश्यका साथ चाहिँ विभिन्न दबाव समूहहरू सिर्जना गरेर चाहिँ अगाडि बढिरहेको अवस्था देखिन्छ। पार्टी कार्यालय धुमराईमै एक किसिमका कतिपय केन्द्रीय सदस्यहरूले चाहिँ दबावमूलक धरनाहरू दिइरहेको छन् भने पुल्चोक स्थित मन्त्री कोठारमै केही मन्त्रीहरूले चाहिँ नेताहरूलाई बोलाएर चाहिँ यो पार्टी फुट्न दिनु हुँदैन भन्ने किसिमको चाहिँ दबाव सृजना गर्नको लागि चाहिँ भेलाहरू गरिरहेको देखिन्छ। यद्यपि यो भेलाहरूले अब प्रधानमन्त्री ओली र अर्का अध्यक्ष दाहाललाई कतिको बल पुर्याउँछ पार्टी फुटाउनको लागि अथवा जोगाउनको लागि, कतिको यसले चाहिँ भूमिका खेल्न सक्छ भन्ने विषयमा चाहिँ अहिलेसम्म चाहिँ निष्कर्ष निकाल्न सकिरहेको छैन। किनभने उनी थिए हाम्रा संवाददाता दशरथ राई। नेकपाभित्र विवाद चलिरहँदा प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरूको बैठक बालुवाटारमा जारी छ। यसै विषयमा जानकारी दिँदै सत्तारूढ नेकपामा चर्किएको विवादको समाधान खोज्न भन्दै स्थायी समिति बैठक पर्सिसम्मका लागि स्थगित गरिएको छ। तर आज दिनभर द्विपक्षीय छलफल भने हुन सकेन। दुवै पक्ष दिनभर आन्तरिक छलफलमै व्यस्त रहे। आज बिहान 11 बजे बोलाइएको स्थायी समितिको बैठक अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको सल्लाहमा सोमबारसम्मका लागि स्थगित गरिएको हो। बैठक अघि बिहान 10 बजे अध्यक्षद्वय बीच हुने भनिएको भेटवार्ता पनि साँझसम्मै हुन सकेको छैन। अकस्मात स्थगित गरिएको बैठक थाहै नपाएका कतिपय नेताहरूले त्यसको जानकारी बालुवाटार पुगेर मात्र थाहा पाएका थिए। प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने, अर्का अध्यक्ष दाहाल खेमाको माग तथा दुवै पद नछोड्ने ओलीको अडानले अहिलेसम्म कुनै निष्कर्ष निस्कन सकेको छैन। शुक्रबार बालुवाटारमा दुई अध्यक्षबीच भएको 3 घण्टाभन्दा लामो छलफलमा समेत ओलीले दुवै पद नछाड्ने दाहाललाई भनेका थिए। दाहालले एक पद छोड्नुपर्ने नभए एकताको बेला जेठ 2 गते भएको सहमतिको कार्यान्वयन हुनुपर्नेमा जोड दिएका थिए। पार्टीभित्र देखिएका विवाद मिलाउन दोस्रो पुस्ताका नेताहरू पनि सक्रिय छन्। स्थायी समितिमा अल्पमतमा परेका ओलीले कुनै पनि हालतमा दुवै पद नछोड्ने भएपछि दाहाल पक्षले अरू विकल्पमा पनि छलफल गरिरहेको छ। सत्तारूढ नेकपाभित्र असन्तुष्ट खेमाले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पद छाड्नुपर्ने माग गरेको छ। अध्यक्ष ओलीले भने विरोधी पक्षले उठाएका माग अस्वीकार मात्र गरेका छैनन्, असम्भव भन्दै कार्यान्वयन नगर्ने प्रष्ट जवाफ दिएका छन्। स्थायी समिति बैठकमै बहुमत नेताहरूले उठाएको राजीनामाको मुद्दा र अध्यक्ष ओलीले लिएको अडानको अवतरण कसरी हुन्छ त?
अघिल्लो बुधबारदेखि चलेको नेकपा स्थायी समितिको बैठकमा यतिखेर अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षका नेताहरूको मुख्य एजेन्डा बनेको छ जसरी पनि प्रधानमन्त्री र अध्यक्ष पदबाट ओलीको विस्थापन। तर ओली सहजै सत्ता हस्तान्तरण गर्ने पक्षमा छैनन्। स्वयं ओली र दाहाल शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा एकताका बेला साक्षी बनेका दुई नेता विष्णु पौडेल र जनार्दन शर्मालाई राखेर 3 घण्टाभन्दा बढी छलफलमा जुटेका थिए, जहाँ दुवैले आफ्ना अडान मात्र राखे, निकास वा मिलनबिन्दु तय गर्न सकेनन्। त्यस यता ओली र दाहाल पक्षका नेताहरू एकले अर्कोलाई गलाउने रणनीति तय गर्न आन्तरिक भेला र छलफलमा जुटे। ओलीले आफू महाधिवेशनबाट निर्वाचित अध्यक्ष र संसदीय दल तथा संसदबाट निर्वाचित भएको भन्दै कसैले भन्दैमा पद नछोड्ने अडानप्रति टसमस देखिँदैनन्। दाहाल र नेपाल सहितका असन्तुष्ट नेताहरू सके ओलीलाई दुवै पदबाट हटाउने, नसके बैठकमै आत्मआलोचना गराउन लगाउने र एउटा पदमा मात्र सीमित राख्ने कसरतमा रहेको देखिन्छ। तर दुवै पक्ष एकले अर्कोलाई तत्काल गलाउन सक्ने अवस्थामा देखिँदैनन् र मिलनबिन्दु पनि पहिलाउन सकिरहेका छैनन्। हामीले जानेको नीति प्रधान हो, नेता प्रधान होइन। नीति भनेको विधि हो, विधि भनेको हाम्रो विधान हो, नीति सिद्धान्त हो र कार्यक्रम हो। त्यसअनुसार हामीले पालन गर्दै आएको सङ्गठनात्मक सिद्धान्तका आधारमा पार्टीले जे निर्णय गर्छ त्यो प्रधान हुन्छ। हामी अहिले पार्टी निर्णयको पक्षमा छौँ र त्यो निर्णय स्थायी समितिले गर्नुपर्दछ र स्थायी समिति बसिरहेको बेला यसले ठोस निष्कर्षका साथ यो बैठक समापन हुनुपर्छ। पछिल्लो समय सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक राजनीति सत्ता र शक्ति सङ्घर्षमा गिजो लिन पुगेको छ। शक्ति सङ्घर्षको टक्रावका कारण कतै पार्टी एकता नै धर्मराउने हो कि भन्ने चिन्ता एकाथरी सामु छ। यही बीच नेतृत्वले पार्टीको सङ्गठन सुदृढीकरणका साथै आम जनता र कार्यकर्ताको हितमा निर्णय गरून् भनेर पार्टीकै युवा पुस्ताले विभिन्न दबावमूलक कार्यक्रमहरू पनि गरिरहेका छन्। अहिले पार्टीभित्र देखिएका जुन खालका समस्या छन्, जहाँबाट समस्या भएको छ त्यहाँ बसेर अलिकति नेताहरूले समीक्षा गरेर आलोचना, आत्मालोचना र अनि एकले अर्काको भावनालाई नै सम्मान गरेर सबैले गरेर यो पार्टी यहाँसम्म आएको हो। त्यसकारण सबैको भूमिका छ भन्ने कुरा सबैले मनमा राखेर एकले अर्कालाई चाहिँ आफ्नो अस्तित्व आफ्नो मात्रै होइन कि अर्काको पनि हामीले सँगसँगै स्वीकार्नुपर्छ भन्ने कुरा भावनामा अब धुरीमा राखेर चाहिँ वार्ता, संवाद, छलफल गर्नुभयो भनेदेखि चाहिँ पक्कै पनि निकास निस्कन्छ। नेपाली जनताको, नेपाल राष्ट्रको भाग्य भविष्यसँग सम्बन्धित भएर अगाडि बढ्नु पर्दछ र यो यात्रालाई अगाडि बढाउनु पर्दछ। यस्तो परिस्थितिमा जहाँ जहाँ समस्याहरू केन्द्रित भएका छन् त्यो देखिएका मूलतः 2 जना अध्यक्षहरू, स्थायी समिति र स्थायी समितिले आज गर्न लागेको निर्णय जसरी पार्टीलाई विधिसम्मत रूपबाट लैजानका लागि विचारहरू अभिव्यक्त भएका छन् ती कुराहरूलाई नेताहरूले सिरोपर गरेर जानुपर्दछ। एकता जोगाउने वा बिथोल्ने जे भए पनि चाबी अध्यक्ष द्वयको हातमा रहेको दोस्रो तहका र मध्यमार्गी नेताहरूको ठम्याइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा दशरथ राई र नवराज पाण्डे, काठमाडौँ। सत्ताधारी नेकपाभित्र शक्ति सङ्घर्ष उत्कर्षमा पुगेका बेला दल विभाजनसम्मका कुरा चलेका छन्। तर विद्यमान कानुन अनुसार नेकपा फुट्न मिल्ने ठाउँ नै छैन। गत वैशाखमा ल्याएर फिर्ता लिएको अध्यादेश बिउताइहाले पनि पार्टी फुटाउन मिल्ने अवस्था छैन। गत वैशाख 8 गते सरकारले राजनीतिक दल फुटाउन सजिलो हुने गरी अध्यादेश ल्याएको थियो। दल विभाजन गर्न केन्द्रीय समिति र संसदीय दल दुवैमा 40% सदस्य हुनुपर्ने व्यवस्था हटाएर 2 मध्ये 1 निकायमा 40% सदस्य पुर्याए सहजै दल विभाजन गर्न सकिने प्रावधान अध्यादेशमा थियो, जुन व्यापक आलोचनापछि सरकारले फिर्ता लिनु पर्यो। अहिले नेकपा भित्रको त्रिपक्षीय शक्ति सङ्घर्ष उत्कर्षमा पुगेका बेला फेरि दल विभाजनको कुरा उठेको छ। यतिसम्म कि असार 14 गते स्थायी समिति बैठकमै पार्टी अध्यक्ष पुष्पकमल दाहाल र उपाध्यक्ष वामदेव गौतमले एमाले नाममा पार्टी दर्ता गराउन खोजिएको भन्दै प्रधानमन्त्री केपी ओलीमाथि नै प्रश्न उठाए। तर राजनीतिक दल सम्बन्धी विद्यमान कानुनमा कुनै पार्टी फुटेर या जुटेर नयाँ पार्टीका रूपमा दर्ता भएको 5 वर्षसम्म फुट्न नमिल्ने व्यवस्था छ। 2075 जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्र एकीकरण भई नयाँ पार्टीका रूपमा नेकपा दर्ता भएकाले यो पार्टी फुटाउन सकिने अवस्था छैन।
सरकारले फिर्ता लिएको दल सम्बन्धी अध्यादेश फेरि बिउताउने हो भने पनि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 को उपदफा 3 को यो व्यवस्थाले नेकपा कम्तीमा यो संसदको अवधिभरमा फुटाउन मिल्ने देखिँदैन। नयाँ दर्ता भएको दल, नयाँ दलको हैसियत प्राप्त गर्यो नेकपाले। यदि त्योभन्दा अगाडि नेकपा एमाले र नेकपा माओवादी केन्द्र उनीहरू पुराना दल थिए, ती पुराना दलहरू यथावत रहेको भए तिनले 40% छुट्टिएर नयाँ दल दर्ता गर्न पाउँथे। तर यो नयाँ दल भइसकेपछि नयाँ दल या त 40% फुटेर या त अरू कुनै पनि प्रक्रियाबाट नयाँ दल बनेको हो भने त्यसले 5 वर्षको कार्यकालभरि छुट्टिन पाउँदैन, फुट्न पाउँदैन, अर्को छुट्टै दल गठन गर्न पाउँदैन भन्ने कुरा राजनीतिक दल सम्बन्धी ऐनले बनाइयो। त्यसो त दल विभाजनको चर्चा सुरु भएपछि कतिपय नेताहरू पार्टी कार्यालयमा धरना दिनेदेखि शीर्ष तहमा दबाब दिन सक्रिय छन्। बरु दलभित्रका विवाद र नेतृत्वको टकराव यथाशीघ्र महाधिवेशनमा गएर लोकतान्त्रिक विधिबाट अन्त्य गर्न सकिने विकल्प नेकपाकै नेताहरूले सुझाएका छन्। महाधिवेशन जतिसका चाँडै गर्नुपर्छ र आदरणीय अध्यक्ष केपीलाई फेरि महाधिवेशन पछि नउठ्ने भन्नुभएको छ, अर्को व्यवस्था गर्नुपर्छ। महाधिवेशनसम्म बिचमै हटाउनु हुँदैन। त्यसपछि अब प्रधानमन्त्रीबाट बिचमा हटाउने कुरै छैन, किनकि 7 सालदेखि आजसम्म कुनै पनि बेला कुनै पनि सिस्टममा लगातार 5 वर्ष सरकार चल्न पाएन। यतिखेर नेपालका केवल तत्कालीन नेकपा एमाले नेकपा माओवादी केन्द्रको कार्यकर्ता मात्र होइन कि सम्पूर्ण नेपाली जनता, भिन्न पार्टीमा रहेका जनताको पनि चाहना के हो भने स्थिर सरकार, सुव्यवस्थित सरकार होस् भन्ने चाहना भएको हुनाले बाँकी अवधि प्रधानमन्त्री उहाँले चलाउनुपर्छ र अध्यक्षको हकमा महाधिवेशनबाट उहाँ बिदा हुने। नेपाली राजनीतिमा दल विभाजन विकृतिकै रूपमा मौलाएपछि राजनीतिक दल सम्बन्धी ऐन 2073 लाई संशोधन गरी राष्ट्रिय दल बन्न 3% मत पाउनुपर्ने, दल विभाजन गर्न 40% केन्द्रीय समिति र संसदीय दलका सदस्य चाहिने र नयाँ दलका रूपमा दर्ता भएका दल 5 वर्षसम्म फुट्न नमिल्ने व्यवस्था गरिएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। बझाङको केदारसेउ गाउँपालिकाको मल्लेसीमा गएको पहिरोमा पुरिएका 6 जनाको शव भेटिएको छ भने 1 जना अझै बेपत्ता छन्। मल्लेसी गाउँका 400 मानिस विस्थापित भएका छन्। छिमेकी दुर्गाथली गाउँपालिकाको बिसौनाबाट गएको प्रहरी टोली र स्थानीय बासिन्दाले पहिरोमा पुरिएका 6 जनाको शव निकालेका हुन्। पहिरोमा पुरिएका 80 वर्षका दले जेठारा, 13 वर्षीय सन्तु जेठारा, 40 वर्षीय राममती जेठारा, उनका 12 वर्षीय छोरा प्रयाग जेठारा, 16 वर्षकी अस्मिता जेठारा र 14 वर्षीय शान्ति जेठाराको शव भेटिएको केदारसेउ गाउँपालिकाका वडा अध्यक्ष, वडा नम्बर 8 का अध्यक्ष गणेश बोहराले जानकारी दिएका हुन्। 22 वर्षीय गिरी जेठारा अझै बेपत्ता छन्। उनीहरूको खोजी कार्य भइरहेको बोहराले बताए। शुक्रबार मध्यरातमा गएको पहिरोले मल्लेसीमा 18 घर बगाएको छ भने 2वटा घरमा क्षति पुगेको छ। थप 45 घर परिवार पहिरोको उच्च जोखिममा परेका छन्। मल्लेसी गाउँका 400 मानिस विस्थापित भएका छन्। यसैबीच पहिरो पीडितको उद्धारका लागि गएको नेपाली सेनाको गाडी दुर्घटनामा परेको र 3 जना सैनिक सामान्य घाइते भएका छन्। समाचारमा पुनः स्वागत छ। नेकपाभित्र विवाद चर्किएका बेला राष्ट्रपतिसँग प्रधानमन्त्रीको दोस्रो भेट लगत्तै प्रधानमन्त्रीले मन्त्रीहरूसँग बालुवाटारमा छलफल गरेका थिए। भर्खरै मात्र बैठक सकिएको छ। यस विषयमा थप जानकारी दिन हाम्रा संवाददाता सुबिन्द्र श्रेष्ठ यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुबिन्द्रजी, भर्खरै मात्र बालुवाटारमा बैठक सम्पन्न भएको छ, के निर्णयहरू भएका छन्, जानकारी गराइदिनुहोस् न। श्रद्धाजी, केही बेरदेखि हामी यो बालुवाटार स्थित प्रधानमन्त्री निवासको यो गेट अगाडि उभिरहेका छौँ र यहाँ प्रधानमन्त्री राष्ट्रपति कार्यालयबाट यहाँ आउनुभन्दा अगाडिदेखि नै मन्त्रीहरू भित्र गएर उहाँलाई पर्खिराख्नु भएको थियो र प्रधानमन्त्री आए लगत्तै सुरु भएको बैठकका बारेमा जानकारी लिनका लागि अघिदेखि हामी यो बालुवाटार स्थित प्रधानमन्त्री कार्यालयको तेस्रो नम्बर गेट अगाडि बसिराख्दा मन्त्रीहरू बैठक सकेर त निस्कनु भयो, तथापि हामीले उहाँहरूसँग बैठकका बारेमा र बैठकले गरेका निर्णयहरूका बारेमा जानकारी लिन खोज्दा उहाँहरू कसैले पनि जानकारी गराउनु भएको छैन। सुरुमा गृहमन्त्री रामबहादुर थापा, त्यस्तै गरेर वर्षमान पुन लगायतका मन्त्रीहरू निस्किनु भएको थियो। त्यस लगत्तै अन्य मन्त्रीहरू पनि निस्किनु भयो, तथापि रक्षा मन्त्री ईश्वर पोखरेलको सवारी भने निक्लेको हामीले देखेका छैनौँ र यसरी मन्त्रीहरू बालुवाटारमा बैठक सकेर
निस्किने क्रममा हामीले बैठकका निर्णय र बैठकको उद्देश्यका बारेमा कुरा गर्न खोज्दा उहाँहरूबाट कुनै पनि जानकारी आएको छैन। यस विषयमा केही समय पछाडि फेरि पनि हामी उहाँहरू केही भित्र रहनुभएका मन्त्रीहरूसँग धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुबिन्द्र श्रेष्ठ। भर्खरै मात्र बालुवाटारमा प्रधानमन्त्री र मन्त्रीहरूसँगको बैठक सम्पन्न भएको छ। त्यसको बारेमा के बैठकमा भएका निर्णयहरूको बारेमा केही जानकारी आइसकेको छैन। कोरोना भाइरस महामारीको प्रकोप सुदूरपश्चिममा फैलिएको छ। त्यहाँ केही दिन यता संक्रमितको संख्या अन्यत्र भन्दा धेरै बढेको छ। 500 भन्दा धेरै संक्रमित हुने जिल्ला 11 पुगेकोमा 4वटा सुदूरपश्चिमका हुन्। सुदूरपश्चिम प्रदेशमा संक्रमितको संख्या 3582 पुगेको छ। कैलाली, डोटी, अछाम र बाजुरामा संक्रमितको संख्या 500 नाघिसकेको छ। पछिल्लो 24 घण्टामा थपिएका 232 जना संक्रमितमध्ये सबैभन्दा धेरै 37 जना अछामका हुन्। भाइरस संक्रमितको संख्या 15491 पुगेको छ। तीमध्ये थप 2 जनाको मृत्यु भएको छ। त्रिवेणी शिक्षण अस्पतालमा क्षयरोगको उपचार गराइरहेका रूपन्देही देवदहका 75 वर्षीय पुरुषको असार 17 गते मृत्यु भएकोमा उनमा भाइरस देखिएको छ। यस्तै गोर्खाको पालुङटारका 44 वर्षीय संक्रमितको आज मृत्यु भएको छ। उनी असार 16 गते कतारबाट फर्किएर क्वारेन्टिनमा बसेका थिए। मधुमेह र निमोनियाका बिरामी उनमा हिजो संक्रमण पुष्टि भएको थियो। भाइरस संक्रमितमध्ये ज्यान गुमाउनेको संख्या 34 पुगेको छ। स्वास्थ्य मन्त्रालयले शव व्यवस्थापनमा अवरोध नगर्न आग्रह गरेको छ। शव संक्रमण नसर्ने गरी व्यवस्थापन गरिने भएकाले अवरोध नगर्न भनेको हो। जलाई वा अन्य तरिकाले आफ्नै रीतिरिवाज अनुसार दाह संस्कार गर्न सकिन्छ। यो रोग खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्किने छिटा ड्रपलेटबाट सर्ने गर्दछ। मृत्यु भएको मान्छेबाट खोक्ने, हाच्छिउँ गर्ने लगायत श्वास प्रश्वास सम्बन्धी कुनै क्रियाकलाप नहुने भएकोले शवबाट सङ्क्रमण गराउने ससाना थुक वा पानीका छिटा ड्रपलेट निस्कँदैनन्। यसकारण शवबाट सङ्क्रमण हुँदैन। सामान्य सावधानी अपनाएर शवको व्यवस्थापन गर्न सकिने जानकारी गराउँछु। मन्त्रालयले अहिलेको महामारीलाई स्पेनिस फ्लू पछिकै ठूलो महामारी भन्दै सावधानी अपनाई सरकारको प्रयासमा साथ दिन पनि आह्वान गरेको छ। सरकारले प्रयोगशालाको संख्या बढाए पनि पीसीआर विधिबाट परीक्षण भने घटाएको छ। पछिल्लो 24 घण्टामा 4050 नमुना मात्र परीक्षण गरिएको छ। संक्रमित मध्ये निको हुनेको संख्या 272 ले बढेर 6415 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएका गोरखाको पालुङटारका पुरुषको शव व्यवस्थापन गर्ने स्थानमा स्थानीयले अवरोध गरेपछि झडप भएको छ। गोरखा नगरपालिकाको शहीद लखन गाउँपालिकाको लोधी दोभानमा आज स्थानीय र प्रहरी बीच झडप भएको हो। स्थानीयले शव व्यवस्थापन गर्न नदिन प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए। जवाफमा प्रहरीले लाठी चार्ज गर्नुका साथै 7 सेल अश्रु ग्यास प्रहार गरेको थियो। झडपमा दुवैतर्फ केही घाइते भएका छन्। स्थानीयले खाल्टो खन्न लागेको स्काभेटरलाई रोक्नुका साथै बाटोमा ढुङ्गा र ह्युम पाइप तिर्साएर अवरोध गरेका थिए। प्रहरीले स्थिति नियन्त्रणमा लिएपछि सेनाको टोलीले साँझ शव व्यवस्थापन गरेको छ। कोरोना भाइरसको संक्रमण भएका मध्ये नेपालमा अहिलेसम्म 34 जनाको मृत्यु भएको छ। तीमध्ये अधिकांश दीर्घ रोगका बिरामी छन्। त्यस्तै क्वारेन्टिन र आइसोलेसनमा उचित उपचार नगरेकाले पनि मृतकको संख्या बढेको हो। नेपालमा कोरोना भाइरसको पहिलो संक्रमण माघ 9 गते देखिएकामा जेठ 4 गते पहिलो मृत्यु भयो। त्यस यताको 1.5 महिनामा संक्रमित मध्ये 34 जनाको ज्यान गएको छ। मृतक मध्ये सबैभन्दा बढी निमोनियाका बिरामी छन्। संक्रमित भएर मृत्यु भएका 6 जनामा निमोनिया देखिएको छ। यस्तै 3 जना मृगौला, 2 जना क्यान्सर, 2 जना क्षयरोग र दमका बिरामी थिए। यस्तै टाउकोमा चोट लागेको, सुत्केरी, कलेजो, सामान्य रुगा ज्वरो भएकाहरूको पनि मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। केही मृत्युका घटनामा भने अझै अनुसन्धान हुँदैछ। मन्त्रालयले मृतक मध्ये अधिकांश दीर्घ रोगका बिरामी भएको बताए पनि उपचारमा लापरवाही पनि मृतकको संख्या बढ्नुको कारण हो। उपचार नपाएर क्वारेन्टिनमा 6 र आइसोलेसनमा 2 जनाले ज्यान गुमाएका छन्। धेरै जसोलाई अरू पनि समस्याहरू अरू समस्याले बढी गाँजेको देखिएको छ। जस्तो मृगौला समस्याहरू भएर अलि धेरै मानिसहरूको कोरोना पोजिटिभ भएर मृत्यु भएको छ भने क्यान्सरको समस्या हुनेहरूमा त्यसरी मृत्यु भएको देखिन्छ। त्यस्तै श्वास प्रश्वासको अरू समस्याहरू पहिलेदेखि भएका समस्याहरूले गर्दाखेरि चाहिँ मृत्यु हुनेमा त्यो संख्या बढेको देखिन्छ। दीर्घ रोगका बिरामीमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएकाले संक्रमण भइहाले उनीहरूलाई जोगाउन मुस्किल पर्छ।
अहिलेसम्म संक्रमण देखिएका 15,500 मध्ये कतिजना दीर्घरोगका बिरामी हुन् भन्ने प्रष्ट विवरण मन्त्रालयसँग छैन। संक्रमित मध्ये 6400 भन्दा बढी त निको भए पनि यसमा सन्तुष्ट हुने अवस्था छैन, किनभने भाइरस क्वारेन्टिन बाहिर समुदायमा पनि फैलिरहेको छ, जसका कारण दीर्घरोगका बिरामी थप जोखिममा परेको जनस्वास्थ्यविदको भनाइ छ। संक्रमित व्यक्तिहरूलाई हामीले चाहिँ सुरुमै जुन पहिचान गर्न सक्यौँ भने उहाँहरूबाट चाहिँ अरूमा सर्ने जोखिमबाट चाहिँ हामी बचाउन सक्छौँ, अथवा संक्रमित व्यक्तिहरूको सुरक्षित व्यवस्थापन गरेर हामीले चाहिँ अरूलाई चाहिँ संक्रमण हुनबाट बचाउन सक्छौँ। र यही नै हाम्रो लागि चाहिँ संक्रमण विस्तार हुने चाहिँ चक्रलाई रोक्ने एउटा मात्रै बाटो हो। हाम्रो अहिलेको स्वास्थ्य प्रणालीसँग भने 1000 भन्दा बढीलाई भेन्टिलेटरमा राखेर उपचार गर्ने क्षमता छैन। त्यसैले समुदायमा संक्रमण फैलन सुरु भइसकेको अवस्थामा नियन्त्रणको सार्थक प्रयास हुन सकेन भने भोलि अवस्था झनै भयावह भई ठूलो क्षति हुन सक्छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। काठमाडौँ उपत्यकामा ढलको पानीमा कोरोना भाइरस फेला परेको छ। उपत्यकाका 4 स्थानको ढलमा परीक्षण गर्दा 2 स्थानमा कोरोना भाइरस फेला परेको हो। सेन्टर फर मोलिक्युलर डायनामिक्स नेपाल नामक कम्पनीले गरेको प्रारम्भिक अध्ययनले 14 दिनभित्रको ढलमा भाइरसको अवस्थाबारे अध्ययन गरेको थियो। 4 स्थानबाट लिएको नमुना मध्ये 2 स्थानको ढलमा भाइरस देखिएको छ। अध्ययनका लागि 100 भन्दा बढी घरको शौचालयको ढलको पानी जाने स्थानबाट नमुना सङ्कलन गरिएको थियो। 4 वटा ठाउँबाट हामीले चाहिँ स्याम्पलहरू लिएर आएको थियौँ, ढलका स्याम्पलहरू, अनि त्यसमा चाहिँ हामीले कोरोना भाइरस चाहिँ SARS-2 को चाहिँ हामीले डिटेक्सनको चाहिँ यो चाहिँ अत्याधुनिक PCR र मोलिकुलर टेस्टबाट चाहिँ हामीले गराएको थियौँ र त्यो 4 वटा मध्ये 2टामा चाहिँ हामीले कोरोना भाइरस चाहिँ भेटाएका छौँ। ढलमा भाइरस फेला पर्नुले समुदायमा संक्रमण फैलिएको र कुनै लक्षण नदेखिएका संक्रमितहरू समुदायमा रहेको सङ्केतका रूपमा अनुसन्धानकर्ताले अर्थ्याएका छन्। मध्य रोपाईमा किसानले मलको हाहाकार झेलिरहेका छन्, तर सरकार भने निर्माण क्षेत्रमा बदनामी कमाएका ठेकेदारलाई मल आपूर्तिको एकपछि अर्को ठेक्का सुम्पिन व्यस्त छ। थुप्रै सडक अरू विकास निर्माणका संरचना अलपत्र पारेको सैलुन कन्स्ट्रक्सनको भगिनी कम्पनी सैलुन इन्टरप्राइजेसले यसअघि नै ठेक्का सम्झौता अनुसार 25,000 मेट्रिक टन युरिया मल आपूर्ति गर्न नसकिरहेका बेला फेरि उसैलाई थप 30,000 टन आपूर्तिको जिम्मा सुम्पिएको छ भने अरू 25,000 टनको ठेक्का दिइरहेछ। अनुदानको रासायनिक मल बिक्री वितरण गर्नुपर्ने जिम्मेवारीको कृषि सामग्री कम्पनीले 25,000 टन युरिया मल आपूर्तिका लागि 2 महिना पहिले सैलुङ इन्टरप्राइजेसलाई ठेक्का दिएको थियो। ठेक्का सम्झौता अनुसार सैलुङ इन्टरप्राइजेसले आपूर्ति नगरेका कारण किसानले रोपाईमा मल हाल्न पाएका छैनन्। मलको यतिखेर चरम अभाव छ, तर त्यही कम्पनीले शुक्रबार थप 30,000 मेट्रिक टन मल आपूर्तिको अर्को ठेक्का कृषि सामग्री कम्पनीबाट पाएको छ। सैलुङ कन्स्ट्रक्सन सडक तथा भवन निर्माणमा संलग्न कम्पनी हो। यस कम्पनीका सञ्चालक सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालका घरधनी शारदा प्रसाद अधिकारी हुन्। यो कम्पनीले सडकका ठेक्का नै सम्झौता अनुसार नबनाएर एकपछि अर्को अलपत्र अवस्थामा राखेको छ। यस्तो कम्पनीलाई कृषि सामग्री कम्पनीले के आधारमा एकपछि अर्को गरी मल आपूर्तिको ठेक्का दिएको हो त? कृषि सामग्री कम्पनीले मल खाद्य कारोबार गरेको झन्डै अब 22 सालदेखि कम्पनीको इस्टाब्लिस भयो। 31 सालदेखि यसले रासायनिक मल खाद्यको निरन्तर रूपमा कारोबार गर्दै आएको छ। अहिले हामी 77 सालमा छौँ भने अहिलेसम्म अनुभव नहुँदा यसरी मल आउनेमा अनुभवै नभएर आएन भन्ने कुनै समस्या देखा परेको थिएन। अब अहिले नेपाली बिडरहरू एकचोटि एकासमा आएको अवस्थामा चाहिँ अब हामीलाई शङ्का उपशङ्का स्वाभाविक हो, बाहिर पनि शङ्का उपशङ्का गर्नुभएको छ होइन, नेपालीहरूले कसरी ल्याउलान् के ल्याउन् भन्ने भएको छ। त्यो भएर एउटा अनुभवै नभएकोलाई दियो भन्ने खालको कुरा पनि परेको हो। उहाँहरूले लिएर आउनु भने त्यो कुरा आफै हटेर जाने भयो। अझ आश्चर्य लाग्दो त के भने सैलुङ इन्टरप्राइजेसलाई थप 25,000 मेट्रिक टन मल आपूर्तिको जिम्मा दिने तयारी छ। यो सबै जोड्दा 80,000 टन हुन्छ। करिब 3 अर्ब रुपियाँ बराबरको ठेक्का पाएको यस कम्पनीसँग मल आपूर्तिको अनुभव नै छैन। अनुभवविहीन कम्पनीलाई सत्तासँग निकटताका आधारमा ठेक्का दिँदा के हुन्छ भन्ने उदाहरण महामारी रोकथामका लागि चाहिने स्वास्थ्य सामग्रीको आपूर्ति ओम्नी समूहलाई दिँदा नै देखिसकेको छ। चैत दोस्रो साता स्वास्थ्य सेवा विभागले ओम्नी समूहलाई 1 अर्ब रुपियाँ भन्दा बढीको स्वास्थ्य सामग्री आपूर्तिको ठेक्का दिएको थियो। त्यो कम्पनीले न सम्झौता अनुसार सामान ल्याउन सक्यो न त सम्झौता विवाद रहित रह्यो, जसका कारण सम्झौता नै खारेज गर्नुपर्ने अवस्था आयो।
सम्बन्धित क्षेत्रको अनुभव नै नभएका कम्पनीलाई एकपछि अर्को गरी ठेक्का दिइनुलाई सुशासन मामिलाका जानकार शक्ति र पहुँचको दुरुपयोग भन्छन्। विगतमा भएका उहरूलाई समयमै कार्यान्वयन गर्न नसक्दा सरकारले अन्तिममा आएर राजनीतिक मान्छेहरूलाई र आफ्ना नजिकका मान्छेहरूलाई ठेक्का दिएर यी सामानहरू मलहरू चाहिँ नि विदेशबाट झिकाउने प्रक्रिया जुन गरिया छ, यो सरासर एउटा भनौँ न कानुनी प्रक्रिया र विद्यमान व्यवस्थालाई चाहिँ नि बर्खिलाप गरिएको हो। यसले गर्दाखेरि बिचौलियाहरू बढी मोटाउने, बिचौलियाहरूले बढी फाइदा लिने अनि सरकारी नियम कानुन चाहिँ नि निकममा बन्ने र यसले चाहिँ नि एउटा भनौँ न मुलुकमा एउटा अनियमितता चाहिँ नि प्रशस्त मात्रामा चाहिँ नि सरकारी जुन काम कारबाहीको लापरवाहीले गर्दा बढ्न गएको चाहिँ देखिन्छ। विकास निर्माणमा ठूलो ठेक्का ओगट्ने, पेस्की रकम दुरुपयोग गर्ने र समयमा काम नगर्ने कारण अधिकारीको सैलुङ कन्स्ट्रक्सन बदनाम छ। भक्तपुरको कमल विनायकदेखि नगरकोटसम्मको 16 किलोमिटर सडक स्तरोन्नतिको ठेक्का 5 पटक म्याद थप्दा पनि उसले सम्पन्न गरेको छैन। 28 करोडमा सम्झौता गरिएको आयोजनाको लागत बढाएर 34 करोड पुर्याइएको छ। उनै ठेकेदारलाई सरकारी कम्पनीबाट अरू ठुला ठेक्का किन दिइँदैछ? गम्भीर प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र वीरगञ्जबाट उपेन्द्र ठाकुरका साथ सुमन पन्थ, काठमाडौँ। देशमा अहिले जनश्रमदानको खडेरी नै छ भने पनि हुन्छ। सडक र पार्कको झार उखेल्न समेत सरकार वा विदेशी दाताको मुख ताक्ने प्रवृत्ति छ। तर सम्पदा जीर्णोद्वारमा भक्तपुरका 4000 भन्दा बढी स्थानीयले श्रमदान गरेका छन्। त्यति मात्र होइन, भक्तपुरका स्थानीयले भने श्रमदान गरी नगरपालिकाले मन्दिर जीर्णोद्वारका लागि विनियोजन गरेको मध्ये आधा भन्दा बढी रकम नै फिर्ता गरेका छन्। भक्तपुरको मध्य भागमा नेपाल सम्वत 822 तत्कालीन राजा भूपतिन्द्र मल्लको पालामा निर्माण भएको 318 वर्ष पुरानो गातापोलो अर्थात् 5 तल्ले मन्दिर 5 वर्ष पहिलेको भूकम्पले क्षतिग्रस्त भएको थियो। प्यागोडा शैलीको र वास्तुकलाले उत्कृष्ट मानिने मन्दिर जीर्णोद्धारमा स्थानीय आफै सक्रिय भए। जनश्रमदान गर्नेको वैरो नै लाग्यो। माटो मुस्ने, झिङ्गती सफा गर्नेदेखि जीर्णोद्धारमा संलग्न सबै स्थानीय हुन्। श्रमदानमा महिला र पुरुषको उत्तिकै सहभागिता रह्यो। धर्मको कुरा पनि हो, यो संस्कृति जोगाउन आफ्नो कर्तव्य पनि हो भन्ने कुरा यहाँका महिलाहरूले पनि ठान्दा रहेछन् र त्यसैले यस्तै किसिमले हरेक कुनै पनि मन्दिर को निर्माणमा यसरी नै सहभागी हुन्छन् भने मलाई पुरा विश्वास छ र म पनि केही श्रमदान गरौँ भनेर आएँ। पुर्खाले हामीलाई नासोको रूपमा दिइराखेको 5 तले मन्दिरलाई चाहिँ हामीले पनि केही सहयोग गरौँ भन्ने भावनाले चाहिँ सहयोग गर्दैछ। यसो हुँदाखेरि के हुन्छ भने जति नै भक्तपुर नगरपालिकामा पुरानो सम्पदाहरू छ, त्यो सम्पदाहरूमा हामीले पनि केही योगदान पुर्याउँ भन्ने भावना भक्तपुर नगरवासी दिदीबहिनीहरूमा गइरहेको छ। भक्तपुर नगरपालिकाले उपभोक्ता समिति मार्फत जीर्णोद्धारका लागि यो वर्ष 65,13,000 रुपियाँ विनियोजन गरेको थियो। तर जनश्रमदानका कारण नगरपालिकाको आधा रकम पनि खर्च भएको छैन। उनीहरूले आधाभन्दा बढी रकम फिर्ता गरिदिएका छन्। श्रमदानका लागि सबै वडाबाट सहभागी हुने नियम स्थानीयले नै बनाएका थिए। 4000 भन्दा बढीले श्रमदान गरे। त्यति मात्र होइन, स्थानीयले जीर्णोद्धारका लागि चन्दा पनि दिए। करिब 4000 जनाले यसमा जनश्रमदान गर्नुभयो र जनताले, भक्तपुरका जनताले आफ्नै ठानेर यसलाई आफ्नै घरभन्दा पनि आफ्नो निजी सम्पत्तिभन्दा पनि देशको सम्पत्तिलाई बढी महत्त्व दिएर यो विश्वको सम्पदा सूचीमा सूचीकृत यो भक्तपुरवासीको मात्र होइन, देशकै प्रतिष्ठाको रूपमा रहेको यो 5 तले मन्दिरमा श्रमदान गर्नुभयो। 200 को हाराहारीमा 200 सङ्घ संस्था व्यक्तित्वहरूबाट हामीले 12 लाखको हाराहारीमा यसमा चन्दा पनि प्राप्त गरेका छौँ। भूकम्पले क्षतिग्रस्त मन्दिरको जीर्णोद्धारमा नगरपालिकाले विनियोजन गरेको बजेट नै फिर्ता गरेर आफै श्रमदानमा सहभागी हुनु आफैमा प्रशंसनीय छ। अझ उपभोक्ता समितिका नाममा सरकारी बजेट दुरुपयोगका घटना बढिरहेका बेला भक्तपुरवासीको यो प्रयास अन्यन्त्रका लागि पनि उदाहरणीय छ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकारका साथ नारायण किलम्बु,
काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, दक्षिण एसियाली खेलकुद प्रतियोगिताका बेला बनाइएका संरचना अहिले नै थोत्रा बन्नुलाई के भन्नुहुन्छ? ए गुणस्तरहीन निर्माण, बे संरक्षणमा बेवास्ता र सी अपनत्वको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए गुणस्तरहीन निर्माणमा 56%, बे संरक्षणमा बेवास्तामा 32% र सी अपनत्वको अभावमा 12% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, निर्माण क्षेत्रमा बदनाम ठेकेदारलाई मल आपूर्तिको जिम्मा दिनुलाई के भन्नुहुन्छ? ए पहुँचको प्रभाव, बे कानुनमै खोट र सी कागजात पुर्याएपछि के गर्नु? जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले पर्वतमा सोधेका छौँ, पहुँचको भरमा अनुदान र योजना वितरण गर्ने परिपाटी रोक्न के गर्नु पर्ला? आवश्यकताको चाहिँ सिद्धान्तलाई चाहिँ आधार मानेर चाहिँ व्यवहारमुखी र जनमुखी चाहिँ नीति बनाउनुपर्छ र त्यो नीतिलाई कडा रूपमा चाहिँ कार्यान्वयन गर्ने हो भने यो योजना र ओहरूमा चाहिँ पहुँचको चाहिँ न्यूनीकरण हुँदै चाहिँ यो अन्त्य हुन्छ। फालेर आउदारलाई पनि यसो अलिअलि गाँठो पुगेपछि आउदार पनि त्यसै पोको पानी जाने। अब कति हालिया छ, जस्तै ग्यादीमा हालिया थियो, सिँचाइमा हालिया छ भने नहुने उजुर हालिया छ नि, अब त्यसले कामै गर्दैन। अब त्यसलाई पनि पैसा पाए भयो। नेताले कार्यकर्ता खुसी पार्न र कार्यकर्ताले पनि अर्को दल अर्को पार्टीलाई देखाउनकै लागि मेरो पहुँच छ, देखिस् मैले योजना पारेँ भन्नका लागि अहिले चाहिँ यो पहुँचमुखी भएको हो। जति पनि यो परियोजनाहरू योजनाहरू आउने गर्छन् त्यो चाहिँ कुनै पनि राजनीतिमुखी नभइकन, पहुँचमुखी नभइकन सम्पूर्ण सर्वसाधारणको लागि भइदिएको खण्डमा चाहिँ सबैलाई राम्रो हुने मैले आशा व्यक्त गर्दछु। नातावाद, कृपावाद, पार्टीवाद लाई त्याग्नुपर्छ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार यिनीहरूको एउटा नीतिगत एउटा व्यवस्था हुनपर्छ। यदि नीतिगत व्यवस्था भयो भने जुनको पहुँचको आधारमा योजनाहरू आउँदैनन्। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली फुटबलले 6 दशकभन्दा लामो यात्रा तय गरेको छ। सन् 1963मा तत्कालीन पूर्वी पाकिस्तान अर्थात् अहिलेको बङ्गलादेशमा भएको आगा खाँ गोल्ड कप नै नेपालले खेलेको पहिलो औपचारिक अन्तर्राष्ट्रिय प्रतियोगिता हो। त्यो प्रतियोगिता खेलेका 17 खेलाडीलाई नेपाली फुटबलको पहिलो पुस्ता मानिन्छ। पहिलो पुस्ताका 2 खेलाडी आफ्ताब उद्दिन र कोमल पाण्डे मार्फत हामी नेपाली फुटबलको फ्ल्यासब्याकतर्फ तपाईलाई लैजाँदैछौँ। 57 वर्ष अघि पहिलो अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताका लागि नरशमशेर राणाले 7 दिनमा टिम तयार पारेका थिए। व्यवस्थापक प्रशिक्षक जे भने पनि उनी 18 जनाको टोलीसहित पूर्वी पाकिस्तान पुगे, तर उनी खासमा प्रशिक्षक भने थिएनन्। त्यो बेला टिममा आफ्ताब उद्दिन डिफेन्डर र कोमल पाण्डे मिडफिल्डर थिए। उनीहरू प्रतियोगिता खेल्न त गए, तर टिममा तालमेल थिएन। हामीले वहाँ जानको लागि 7 दिन सिर्फ टाइम पाएको, न हामीले केही प्र्याक्टिस गर्ने न कम्बाइन गर्ने, केही 81 जाने भन्यो, हाम्रो नरशमशेर जाने भन्यो। ल ठिक छ, वहाँ गएर हामीले अलिकति प्र्याक्टिस गरेँ र नयाँ ठाउँमा पहिला नेपालमा सबभन्दा पहिला हामी नै जाने हो। योभन्दा पहिला कुनै विदेश गएकै थिएन टिमहरू। पहिलोचोटि देखे घाँस भएको स्टेडियम यो बङ्गबन्धु नै हो त्यो। अनि त्यहाँबाट अब एक दिन रेस्ट भयो, तेस्रो दिन खेल्नु है। एक दिन गएर ट्याक्टु हानियो है, त्यहाँबाट तेस्रो दिन खेल्नु पऱ्यो। अब खेल्दाखेरि कोही कता दौडिरहेछ, कोही कता भएको छ, कोही के भएको छ, कोही तलबाट पास दिएछ, कोही डाङ्गा हानिरहेछ। प्रशिक्षक बिनाको टिम त्यस्तै हुन्छ। खेलाडीमा प्राविधिक ज्ञान थिएन, बललाई खुट्टाले हान्ने र विपक्षीको पोस्टतिर दौडिने पहिलो पुस्ताले यही जानेको थियो। 3 टिमसँग नेपालको भेट भयो। तिनै टिमका खेलाडी अग्ला थिए। उनीहरूसँग नेपाल कसरी प्रस्तुत भयो त? झन्डै 6 फिट 6 इन्चीका मान्छेहरू है। अब हामी बामपुड्के चाहिँ के भने 5 फिट 6 इन्चीको त्यो राइटबाट लेफ्टबाट क्रस गरेर ल्याउने, बल क्रस गरेर ल्याउने, हेड गऱ्यो गोल। अब गोलकिपर चाहिँ के भने कि त्यो पञ्च गर्न आउने, अरूले भेटाउनै नसक्ने। उमर मुसा दुईजना यति फरवार्ड यति फास्ट खेल्ने कि उनीहरूले हामीले सक्दैन। अब जब एकचोटि उमर चाहिँ फुटबल लिएर गइरहेको थियो, गोल हान्न लागेको थियो, मैले डिफेन्स लिएर उसलाई हान्दाखेरि
3 हात माथि फाल्ने बचाउनु परेछ उसलाई बल एकतिर अब 3 हात गएपछि खस्यो खसेर उसले पछाडि हेरेर मलाई फर्क्यो उसले खेल मैले भने बल हानेन बल बचाएछु हेऱ्यो मैले भने मैले मौका पायो भने हान्छ देखा खेलमा तब हाफ टाइम हो त्यसपछि उसले सोधेको यो को हो भने उसले भने कि यो त फलाना हो फलाना यस कारण त उति यसको आँट चाहिँ उसले मलाई हानेको त्यस्ता खेलाडीहरूसँग हामीले पनि ऊ गर्ने अलिकति हिम्मतैको कुरा हो नेपालको आधिकारिक जर्सी थिएन आफ्ताबले तत्कालीन ए डिभिजन क्लब विद्याव्यायामको जर्सी लगाएका थिए टिमको व्यवस्थापन भद्रगोल थियो 3 खेलमध्ये नेपालले 2वटामा हार बेहोर्यो एक खेल भने बराबरीमा टुङ्गियो अन्तर्राष्ट्रिय फुटबलमा पहिलो प्रतियोगिता भए पनि नतिजाले पनि खासै अर्थ राखेन अब यहाँ चाहिँ एउटा कुरा के छ भनेदेखि नि मलाई अलि नरमाइलो लागेको चाहिँ कुरा के भने फुटबल ग्राउन्ड भने क्रिकेटको पिच र ग्राउन्ड भने ती खेलहरूको आत्मा हो क्या बुझ्नुभयो नि त्यही नै राम्रो हुँदैन भनेदेखि अनि कसरी खेलाडी निस्किन्छ फुटबल क्रिकेटको चाहिँ के भन्छ कि स्तर कसरी माथि जान्छ जाने कुरै भयो होइन अब त्यतातिर कसैले सोचे पनि छैन अलिअलि राम्रो त भएको छ एउटा एस्ट्रो टर्फ राखेको छ होइन अब 7 बाटोमा त्यो एस्ट्रो टर्फले भान्जाएको छ म त यही भन्छु कि अहिलेको जति खेलाडी छ राम्रो होस् खेलोस् एम्फाले पनि गरोस् नाउँ कमाओस् हाम्रो यही हो पहिलो पुस्ताको टिमका कप्तान आरबी राजाको अघिल्लो साता मृत्यु भयो ती सबै खेलाडी अहिले 70 वर्ष नागिसकेका छन् तर आफ्नो टिमका खेलाडी कुन अवस्थामा छन् एक अर्कालाई पत्तो छैन नेपाली फुटबलको सर्वोच्च निकाय एन्फाले पनि इतिहास खोज्न प्रयास गरेको छैन कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र मुरारी खिमरेका साथ किशन भण्डारी काठमाडौँ कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते